नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावी तालमेलसँगै गठबन्धनभित्रका दलमा सिट बाँडफाँडको सकस। गठबन्धनबाटै बहुमत सिट जित्ने काङ्ग्रेसको दाउ। माओवादी सहित अन्य दल काङ्ग्रेससँग सिटका लागि बार्गेनिङ गर्दै। संविधान जारी भएपछिको पहिलो 5 वर्ष स्थायी सरकार पनि चरम भ्रष्टाचार र बेतितीको दलदलमा फस्यो। अख्तियारमा भ्रष्टाचार मुद्दाको चाङ झनै चुलियो। राजधानीको फोहोर व्यवस्थापनमा 3 तहकै सरकार अन्यलमा। निरन्तरको वर्षा र थुप्रिएको फोहोरले महामारी फैलाउने चिन्ता। समन्वयका लागि महानगरपालिका लाचार। ठुला भवन बनाउँदा अन्डरग्राउन्ड पार्किङ अनिवार्य कार्यान्वयनमा अचेरी। अधिकांश भवनको पार्किङ स्थलमा व्यवसाय सञ्चालन तथा भावी पार्किङ गर्दा सवारी व्यवस्थापनमा कठिनाई। र चीनद्वारा अमेरिकासँग रहेका महत्त्वपूर्ण सहकार्य स्थगित। जलवायु परिवर्तन, सैन्य वार्ता लगायतका दर्जनौं सम्झौता तोडियो। 2 ठूला राष्ट्रको चेपुवाले ताइवानमा तरङ्ग। अब समाचार विस्तारमा। गठबन्धनमा सरकारले आगामी संसदीय निर्वाचनको मिति घोषणा गरेसँगै सत्ता गठबन्धनका दलहरूले समेत चुनावी तालमेल गर्ने निर्णय गरेका छन्। तर काङ्ग्रेस नेताहरूबाट लगातार 165 मध्ये 100 सिट आफूले पाउनुपर्ने बताउन थालेका छन्। त्यसमध्ये बचेको 65 सिटमा दोस्रो दल बन्न खोजेको माओवादी सहित 4 दलले चित्त बुझाउलान् त भन्ने प्रश्न उब्जिएको छ। सिटको जोड घटाउले गठबन्धनको तालमेलमै समस्या पर्ने देखिन्छ। एक रिपोर्ट। मूलत सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले गठबन्धनकै बलमा एकल बहुमत ल्याउने तयारी चलाइरहँदा अन्य दलहरूले आफ्नो समर्थन बिना बहुमत पुग्नै नदिने गरी भागबण्डा गर्न खोजिरहेका छन्। यस्तो अवस्थामा काङ्ग्रेसले कम्तीमा पनि 100 सिट आफ्नो भागमा हुनुपर्ने दाबी गरिरहेको छ भने अन्य 4 दलले कम्तीमा 80 देखि 90 सिट आफ्नो पल्लामा हुनुपर्ने अडान लिइरहेका छन्। जबकि प्रत्यक्षतर्फ मात्र 165 सिट सङ्ख्या छ। यसै कारण गठबन्धनको गठजोड भत्किने खतरा छ। किनकि चुनावको मिति घोषणा भएर तालमेल गर्ने निर्णय भइसक्दा पनि गठबन्धनभित्रकै माओवादी नेताहरू ओलीसँग मिल्न सक्ने सम्भावना देखिरहेका छन्। हुन त मुलुकमा कम्युनिस्टहरूको एकता नै जनताले रुचाएको देखिन्छ। किनभने विगतमा त्यो देखियो, जनमत पनि त्यस्तो चाहिँ आयो। लिडरहरूले त्यसमा चाहिँ व्यवस्थापन गर्न सक्नु भएन। मुख्यतः चाहिँ मुख्य लिडर केपी ओली हुनुहुन्छ, उहाँले चाहिँ संसद पनि बचाउन सक्नु भएन। उहाँले संविधानलाई पनि चाहिँ चुनौती दिनुभयो। उहाँले संसदै विघटन गर्नतर्फ लाग्नुभयो। पार्टी पनि बच्न सकेन। यो कारणले समीक्षा आत्मसमीक्षा उहाँले सबैले लिडरहरूले गर्नुपर्छ। प्रचण्डले पनि गर्नुपर्ला, उहाँले पनि गर्नुपर्छ। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले शनिबार बिहानै चितवनबाट चुनावी तालमेल गर्नका लागि काङ्ग्रेसले 100 सिट पाउनुपर्ने बताएका छन्। महिना दिन अघि नै काङ्ग्रेसले आफ्नो एकल बहुमत आउने गरी गठबन्धन गर्ने र चुनावपछि पनि सरकारको नेतृत्व आफैले गर्ने निर्णय गरेको थियो, जसमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चित्त बुझाएका छैनन्। किनकि काङ्ग्रेसले स्थानीय तहको चुनावमा समेत बेइमानी गरेको आरोप अझैसम्म उनीहरू लगाइरहेका छन्। चुनावको मिति घोषणा भएपछि भागबण्डा मिलाउनका लागि 11 सदस्यीय कार्यदल बनाउने निर्णय पनि गरेका छन्। तर कुन आधार र मापदण्ड बनाएर भागबण्डा टुङ्ग्याउने अन्यलता हटेको छैन। गठबन्धन दलहरू मिलेर नै चुनावमा जानेछ। तर सँगसँगै म भन्छु है, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथीहरूलाई हामी अब अर्को मोर्चा पनि बनाउन गइरहेका छौँ। थर्ड पोल जसलाई भन्छ, तेस्रो शक्ति। र तेस्रो शक्तिमा चाहिँ हामी चाहनेछौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसपछि नेकपा माओवादी केन्द्र, अनि जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, यी 4वटाहरूले पनि एउटा एक ठाउँमा बोलबन्द हुनु जरुरी छ। किनभने नेपाली काङ्ग्रेसलाई पनि के परेको हुनसक्दछ भन्दाखेरि होइन हामी नै सबै थोक हौँ भन्ने परेको हुनसक्दछ। अनि यतातिर त एउटालाई त परेकै छ, मै हुँ सबै सर्वे सर्वा भन्ने। राष्ट्रिय सभाको उपनिर्वाचनमा गरेको चुनावी तालमेल र त्यसबाट प्राप्त परिणाम र स्थानीय तहको चुनावी तालमेल र त्यसकै बलमा एमालेलाई कमजोर बनाएको उत्साह स्वरूप गठबन्धनका दलहरू फेरि पनि प्रतिनिधि सभा र प्रदेश सभाको तालमेलमा लाइनबद्ध भएका हुन्। तर गठबन्धनको सकसपूर्ण राजनीतिले उनीहरूलाई एकै ठाउँमा एकै भएर इमानदार बन्न चुनौती दिइरहेको छ।
त्यसबाहेक प्रदेशसभाका 330 सिटको बाँडफाँडमा पनि गठबन्धन थप सङ्कटमा पर्ने स्थिति छ। उता गठबन्धन भित्रैबाट उपगठबन्धन बन्ने सम्भावना र यता एमालेसँग तालमेलसम्मको कुरा चलिरहँदा ओली भने प्रचण्डलाई दुध देखाएर पल्काउन सकिन्छ कि भन्ने सम्मको अभिव्यक्ति दिइरहेका छन्। यिनको त कुनै कर्तव्य नै छैन नि, कहाँ जाने कर्तव्य नै छैन, समाजवादमा जाने पनि छैन, कता जाने पनि छैन। शेरबहादुरको कर्तव्य के हो भन्दाखेरि म्याडम साहिबा, प्रचण्डको कर्तव्य के हो भन्दा सुटु साहिबा, यस्ता यस्ता कर्तव्य लिएर हिँडेका छन्। त्यसका लागि जे पनि गर्न, जस्ता सुकै कुकर्म देशका विरुद्ध गर्न तयार छ। गठबन्धनमा आबद्ध प्रचण्ड माधवको मूल चाहना प्रथमतः देउबासँगै भागबण्डा मिलाएर जाने देखिन्छ। त्यसका लागि उनीहरूले मागेकै सिट दिन काङ्ग्रेस तयार हुनुपर्नेछ। निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसरका लागि समेत बार्गेनिङ चलिरहेको छ। बाँडफाँड नमिले त्यही भित्रै गठजोड बनाउने वा एमालेसँग जाने सम्भावनामाथि समेत नेताहरू आन्तरिक रूपमा निरन्तर छलफल चलाइरहेका छन्। तर पार्टी फुटेर चुलिएको तुसलाई एकाएक हटाएर फेरि एक हुने सम्भावनामाथि गम्भीर प्रश्न छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। जापान भ्रमणमा रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल भइरहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले हालै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता संशोधन विधेयकले गैर आवासीय नेपालीको नागरिकताको समस्या पनि समाधान गरेको दावी गर्नुभयो। सुशासनलाई प्राथमिकता दिने र विदेशमा रहेका नेपालीहरूको सिप आर्जन र अनुभवलाई ठिक ढङ्गले सम्बोधन गर्ने, एनआरएनसँग सम्बन्धित सबै नेपालीहरूलाई नागरिकताको समस्याबाट मुक्त गर्ने, यी सबै र अहिले विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानको अधिकार दिनेतिर हामी बहस गरिराखेका छौँ र अहिले भर्खरै विधेयक संशोधन गर्दा पनि विदेशमा रहेका नेपालीहरूको नागरिकतालाई अझ सहज बनाउनेतिर हामीले विधेयक संशोधनको प्रक्रिया अगाडि बढाएका छौँ। अध्यक्ष प्रचण्डले विदेशमा रहेका नेपालीहरूको सिप आर्जन र अनुभवलाई ठिक ढङ्गले सम्बोधन गर्ने र एनआरएनसँग सम्बन्धित सबै नेपालीलाई नागरिकताको समस्याबाट मुक्त गर्ने पनि आश्वासन दिनुभयो। यस्तै उहाँले नेपालमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारी भएको भन्दै चुनावपछि स्थिर र बलियो सरकार बन्ने दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री बनेर नेपालको विकास गर्ने चाहना प्रकट गर्नु भएको छ। पार्टी र सरकारमा रहेर विभिन्न तहमा रही काम गरेको अनुभव रहेको बताउँदै उहाँले अबको चाहना वान अफ म्यान बनेर देशको सेवा गर्न चाहेको बताउनु भयो। उहाँले असल नियत भएको र लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुन्छ भन्ने कुरा आफू प्रधानमन्त्री बनेपछि जनताले अनुभव गर्ने पनि बताउनु भयो। मैले भने नि अब चाहिँ अब साथ दियो भने मैले भने म मौका पायो भने मेरो त कस्तो भन्दाखेरि ग्रासरुट लेभलदेखि नम्बर 2 म्यान चाहिँ म भएर काम गरेको छु। नम्बर 1 म्यान भएर काम गर्न मौका पायो भने मैले चाहिँ राम्रो असल नियत भएको, यो चाहिँ के छ भने लोभ नभएको नेताहरू चाहिँ ठाउँमा पुगेपछि देशको चाहिँ कसै कायापलट हुँदो रहेछ भन्ने कुरा म चाहिँ देखाउन चाहिँ चाहन्छु। नेता सिंहले प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले अहिले रोइरहेको बताउनु भयो। उहाँले नेकपा एमाले बहुमत ल्याएर सत्तामा जाँदा समेत काम गर्न नसकेको आरोप लगाउनु भयो। प्रतिनिधि सभा बैठकमा भोलिदेखि सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठकबारे प्रकाशन गरेको कार्यसूचीमा जबरामाथिको महाभियोगबारे छलफल हुने उल्लेख भएको हो। गत फागुन 19 गते
संसदमा प्रधान न्यायाधीश राणामाथिको महाभियोग दर्ता भएपछि उनी निलम्बनमा रहेका छन्। त्यस यता महाभियोगको प्रस्तावमाथिको छलफल अघि बढ्न सकेको छैन। साथै भोलिको बैठकमा सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउने, प्रधानमन्त्री शेरबहादुर देउवाले महालेखा परीक्षकको वार्षिक प्रतिवेदन बुझाउने लगायतका कार्यसूची रहेका छन्। अब बाँकी समाचार। देश चुनावको सङ्घारमा छ। अबको 107 दिनपछि देशले नयाँ नेतृत्व चयन पनि गर्दैछ। तर आगामी चुनावको हिसाब किताब त चुनावपछिको दिनमा नै त्यसभन्दा अघि लगभग विगतका 5 वर्षसम्म सरकारले गरेको भ्रष्टाचार र बेथितिको हिसाब किताबको भरपाई गर्ने कसले? एक रिपोर्ट। देशको भविष्य कस्तो बनाउने भन्ने मुख्य भूमिका सत्तापक्ष र प्रतिपक्षको हातमा हुने गर्छ। कुनै बेलाका सत्तापक्ष अहिले प्रतिपक्षमा छन्, अहिले सत्तापक्षमा भएका पहिले प्रतिपक्षमा थिए। केपी ओलीले 3 वर्ष सरकार चलाउँदा देउवाले झण्डै 2 वर्ष सरकार चलाउँदैछन्। नेकपा माओवादी 5 वर्ष सत्तामा रह्यो। एकीकृत समाजवादीमा आबद्ध नेताहरू पनि 5 वर्ष सत्तापक्षी कहलिए। काङ्ग्रेसले पनि 2 वर्ष सरकारको नेतृत्व गर्दैछ। यो 5 वर्षको अवधिमा देशका प्रमुख राजनीतिक दल भनिएकाहरू सबैले सरकारको बागडोर सम्हाल्ने मौका पाए। दुवै पक्षले मुलुक चलाउँदा पनि देशमा भ्रष्टाचार र बेतिति कायमै छ। केपी शर्मा ओली सरकारदेखि लिएर हालका शेरबहादुर देउवा नेतृत्वको सरकारसम्मको अवधि हेर्ने हो भने सरकारको अधिकांश काम घोटाला र भ्रष्टाचारमा नै बितेको छ। 5 वर्षको अवधिमा 2 नेतृत्व सरकारमा आए पनि देश भ्रष्टाचारको दलदलमा फसेको र यसबाट उम्कन सकेको छैन। व्हाइट बडी विमान प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दाको 70 करोड काण्ड, यतिको विवाद तथा कोरोना महामारी नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री ओम्नी प्रकरणमा ओली सरकारले गरेको व्याप्त भ्रष्टाचारको सत्य तथ्य अझै पनि बाहिर आएको छैन। देउवा सरकार पनि छोटै कार्यकालमा भ्रष्टाचारबाट अछुतो भने रहन सकेको छैन। देउवाका छोरालाई प्रत्यक्ष लाभ हुने गरी स्यानिटरी प्याडमा कर छुट, निश्चित व्यापारीलाई फाइदा पुग्ने गरी करका दर परिवर्तन गर्ने जस्ता कार्यले देउवा सरकार पनि नीतिगत भ्रष्टाचारको दलदलमा नै रमेको पुष्टि गर्छ। स्थानीय तहमा पनि भ्रष्टाचारले सीमा नागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दाको चाङ नै छ। हामीसँग 5 लाखसम्मका अब मेयर साहबहरूले नि त्यस्तो भनौँ न रङ्गे हात कारबाहीमा परेको अघिल्लो आवाका पनि अनुभवहरू छन्। गत वर्षकै पनि तपाईँको मुद्दा हेर्नुभयो भने 1 अर्ब 24 करोडको एउटै मुद्दा हामीले लगेका छौँ। त्यसमा धेरै व्यवसायी चुनढुङ्गाको मुद्दा हेर्नुभयो भनेदेखि पूर्व मन्त्री पनि पर्नु भएको छ। एउटा सामान्य तपाईँको अफिसरभन्दा तल्लो तहको कर्मचारीले 6 करोड 7 करोड तपाईँको गैर कानुनी सम्पत्ति आर्जन गरेको कुरोलाई हामीले सानो भन्ने कि ठुलो भन्ने कि भन्ने खालको कुराहरू हुन्। तपाईँले गत वर्षको 131वटा मुद्दाको प्रेस विज्ञप्ति नै एनालाइसिस गरिदिनु भयो भने पनि त्यसमा धेरै ठुला मुद्दाहरू पाउनुहुन्छ। गत आर्थिक वर्षमा मात्रै अख्तियारले 2 अर्ब 78 करोड बिगु माल दाबी गरेको तथ्याङ्क छ। चाहे सरकारमा जो आओस्, विधिको शासन नभएसम्म देश दलदलमा फसिरहने निश्चित छ। अब देश नै भ्रष्टाचारको दलदलमा फसिएको छ जस्तो सन्देश दिइरहेको छ। नेपालमा कुनै पनि विधिको शासन छैन, जवाबदेहिता छैन। अब यो चाहिँ राज्य दोहन गर्ने अनि चाहिँ जनतालाई दोहन गर्ने, आफ्नो निजी स्वार्थ पूर्ति गर्ने, त्यसबाट उन्मुक्ति लिने, अब यही क्रम यही सिलसिला जारी छ भन्ने कुरा देखिन्छ। यसबाट कर्मचारीले मात्रै किन नि, त्यहाँ त अरूले जसले चाहिँ त्यो व्यवस्था कर्मचारीलाई पनि अर्कोले प्रयोग गरिरहेको हुनसक्छ। कोही नेताको नाममा होइन, अब उनीहरूले चाहिँ प्रयोग गरिरहेको हुनसक्छ। उनीहरूले चाहिँ त्यहाँबाट फाइदा लिने, बिचौलियाहरूले फाइदा लिने, यो खालको परिस्थिति छ। हालै समय संस्कृति तथा पर्यटन मन्त्रालयको उपसचिवले 22 लाख घुस लिएको समाचार बाहिरियो। नेपालका हरेक गतिविधिमा चरम भ्रष्टाचार हुने गरेको सत्तापक्षकै नेता स्वीकार्छन्। सबै दलाल बन्यो है। खाली पदको पछाडि र पदको पछाडि जाने र राज्य दोहन गर्ने, सम्पत्ति कमाउने, त्यहाँभन्दा उनीहरू केही पनि भएन। अब यहाँ त कस्तो भइदियो भन्नुहुन्छ भने सम्पूर्ण चिज बिक्रीमा छ। हेर्नुहोस्, राजदूत बिक्रीमा छ, बुझ्नु भएन कि? राजदूत बिक्रीमा छ, बुझ्नु भएन? र के बिक्रीमा छ के हो भने आफन्त हुनुपर्छ, ज्वाइँ हुनुपर्छ, भानिज हुनुपर्छ, नभए मितको छोरा भयो भने ठिक छ। हेर्नुहोस्, यिनीहरूले के बनाइदियो भन्नुहुन्छ, एउटा कोटरी। अब अहिले आएर गठबन्धन म भन्दिनँ, हेर्नुहोस् यो सिन्डिकेट हो, भन्नुभयो त। सिन्डिकेट भइसकेपछि मिलेर जाने, मिलेर खाने।
यही भ्रष्टाचार र व्यथितिले गर्दा लोकतन्त्रप्रति नै जनताको विश्वास गुमिरहेको छ। अब फेरि पनि आगामी 5 वर्षका लागि यी र यस्तै नेतालाई चुन्ने हो भने नेपाल अझै कति वर्षपछि पर्ने हो क्याल्कुलेटरले पनि हिसाब निकाल्न गाह्रो छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जसपा जातीय क्षेत्रीय संकीर्णताको बाटोमा पतन हुने अवस्था आएपछि नयाँ पार्टी पुनर्गठन गर्नु परेको बताउनु भएको छ। डाक्टर भट्टराईले जसपाले देश र जनताको हित गर्न नसक्ने भएकाले नयाँ पार्टी पुनर्गठन गर्न बाध्य हुनु परेको बताउनु भयो। उहाँले पार्टीको वैधानिकतालाई पूरा गर्दै आगामी कार्यभार तय गर्ने बैठकको मूल एजेन्डा रहेको पनि स्पष्ट पार्नु भयो। अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पुरा गर्न सक्दैन। त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामीले जनता समाजवादी पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। वैधानिक ढङ्गले यसको पूर्णताले अझै केही समय प्राप्त गर्न बाँकी छ। हामी यो केन्द्रीय समितिका हाम्रो मुख्य मकसद भनेको यो पार्टीको पुनर्गठित पार्टीको एउटा वैधानिकताको प्रक्रियालाई पुरा गर्ने। डाक्टर भट्टराईले आगामी निर्वाचनमा नजिकका विचार मिल्ने राजनैतिक शक्तिहरूसँग चुनावी तालमेल र गठबन्धनका लागि प्रयास गर्ने पनि बताउनु भयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आफ्नो मन्त्रालयसँग सम्बन्धित क्षेत्र उत्साहित हुने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मन्त्री कुँवरले मन्त्रीको रूपमा आफूले पाएको जिम्मेवारी अस्थायी भए पनि सो पदमा बसुन्जेल सम्बन्धित क्षेत्रलाई उत्साहित तुल्याउने गरी काम गर्ने बताउनु भयो। नेपाल राष्ट्र र नेपाली जनताको हितका लागि आफूले सक्दो योगदान पुर्याउने आश्वासन समेत दिनुभयो। मन्त्री परिषदको सदस्यको जिम्मेवारी पाएको छु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मैले आफ्नो मन्त्रालयमा हामी कति बस्छौँ त्यो बेग्लै कुरा। जीवन त अस्थायी छ, पद प्रतिष्ठा भनेको सधैँ रहिरहँदैन, यो दुनियाँले थाहा भएको कुरा। तर हामीले जति बस्यौँ, जुन क्षेत्रमा हामीले काम गऱ्यौँ त्यो क्षेत्रको हित हुने गरी त्यो क्षेत्रले उत्साह पाउने गरी हामीले काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। मन्त्री कुँवरले देश र जनताको हितमा सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउन जरुरी रहेको पनि बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 1.5 महिनादेखि दुर्गन्धित बनेर बसेको काठमाडौँ महानगरको फोहोर शनिबार दिउँसोबाट उठाउन सुरु गरिएको छ। तर अहिले उठाउन सुरु गरिएको फोहोर कहिलेसम्म निरन्तर रहने हो त्यो भने अझै अनिश्चित छ, किनकि सिस्टोल क्षेत्रका नागरिकहरूले भदौ पहिलो हप्ताबाट फोहोर ल्याउन नदिने बताइसकेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्न नसक्दा स्थानीय प्रदेश र केन्द्र तीनवटै सरकार लाचार जस्तै बनेका छन्। फोहोरलाई नै लिएर सडकदेखि सदनसम्म आवाज उठ्दा पनि महानगरको फोहोर व्यवस्थापन नियमित हुन सकिरहेको छैन। हुन त महानगरपालिकाको फोहोर उठाउने जिम्मा आधिकारिक रूपमा कुनै पनि कम्पनीलाई छैन, तर जसोतसो फोहोर उठाइरहेको समूहलाई नै थाहा हुँदैन कि महानगरको फोहोर कहिले सङ्कलन हुन्छ कहिले हुँदैन भनेर। त्यस्तै भयो शनिबार पनि। शनिबार बिहानसम्म फोहोर उठाउने समूहलाई नै महानगरको फोहोर उठाउने भन्ने कुनै जानकारी नै थिएन, तर दिउँसो 81 फोहोर लैजान भन्ने सूचना आएपछि भने हतार फोहोर उठाउन सुरु गर्यो। तर अहिले उठेको फोहोरले कहिलेसम्म निरन्तरता पाउने हो उनीहरू पनि अन्यलमा छन्। साउन 1 देखि नै कुहिने र नकुहिने फोहोर घरैमा वर्गीकरण गर्ने भनेर महानगरले सूचना निकाले पनि साउन महिना सकिन लाग्दा समेत त्यो लागू हुन सकेको छैन। 4 गतेसम्म वर्गीकरण गरेको फोहोर सडक अवरोधका कारण एक साता बन्द हुँदा यसले निरन्तरता पाउन सकेन।
अब घर घरमा बाट चाहिँ फोहोर चाहिँ छुट्याउनु पर्छ भनेर महानगरपालिकाले चाहिँ यसलाई चाहिँ विशेष अनुरोध गर्यो। अब त्यसलाई चाहिँ 4 गतेसम्म अनुरोधले चाहिँ फोन उठायो। अनि 7 दिन चाहिँ फोहोर चाहिँ बाटो बन्नको कारणले गर्दाखेरि फोन उठाउन सकिएन। कति फोहोरहरू केही चाहिँ सडकमा आयो। अब सडकमा आइसकेपछि फेरि फोहोर छुटाउने सम्भावना कम। त्यसलाई चाहिँ जस्ताको लगेर चाहिँ अब पञ्चायत धारोलाई व्यवस्थापन गरिएको छ र पञ्चायत धारोमा चाहिँ त्यसलाई चाहिँ छुट्याउन हुने जति छुट्याएर चाहिँ अहिले रहे भाँसिएको अवस्था चाहिँ छ। राजधानीवासीले महानगरको सूचना बमोजिम घरैमा फोहोर छुट्याएका छन्, तर नियमित रूपमा फोहोर उठाउन नसक्दा प्रभावकारी हुन सकेको छैन। अझै पनि नियमित रूपमा फोहोर उठ्नेमा नै शङ्का छ, किनभने बन्चरे डाँडाका प्रभावितहरूले भदौ 1 देखि महानगरको फोहोर ल्यान्डफिल साइटमा विसर्जन गर्न नदिने बताउँदै आइरहेका छन्। महानगरपालिकालाई सबैले सहयोग गरिरहेको अवस्थामा महानगरले लिएको निर्णय व्यवहारमा उतारेको महानगरवासी हेर्न चाहन्छन्। स्वतन्त्र मार्गबाट जितेको निर्वाचित मेयरबाट केही आश गरेका उनीहरूमा निराशा छाउन थालिसकेको छ। बाल्ने सारा आज के गर्ला कि भनेर गऱ्यो, ऊ आयो झन् तनाव भयो। पहिला त्यसरी कुहेर त बसेको थिएन फोहोर त, अहिले झन् अति नै कुहेर बसेको छ फोहोर त। अहिले झन् जनताले त जे भन्यो त्यही त गरिरहेको छ नि। अब कुनै एकतिर नकुनै एकतिर भनेर गर्दै छ। अब सरकारले चाहिँ अब व्यवस्थित गर्नुपर्ने ठाउँमा चाहिँ अब हामीले यहाँबाट 1.5 महिनादेखि चाहिँ यस्तो गन्दैमै बसिरहेको छौँ। हेर्नुहोस्, यो त आज मात्रै हो। जो बोलिन्छ, जो कार्यान्वयनमा अब लाइन छ, त्यसलाई चाहिँ अब ढिलो नगरेर चाँडोमा चाँडो एउटा युटिलाइजमा चाहिँ परिवर्तन गर्न म चाहिँ यही भन्न चाहन्छु। राति भनौँ या दिनमा भनौँ, जाने आउने क्रममा धेरै गनाएर हुन्छ। फोहोर नि धेरै अति भयो है। ठाउँ चाहिँ राम्रो भएन। अब विकसित छ, काठमाडौँ विकसित छ भन्दैमा अब सबै चिज विकसित हुनु जरुरी पनि छ। त्यसै क्रममा सधैँ साँझ आवाज जावत क्रममा पनि फोहोर यताउतिले गर्दा गाह्रो हुन्छ क्या। अब मास्क लाउँदा नलाउँदा जे गरे नि यस्तै फोहोरले गर्दा अब यतातिरको मान्छेलाई हैजा लाग्नुको कारण नै यही हुन्छ। हेर्नु, त्यसो त राजनीतिलाई फोहोरी खेल भन्ने गरिन्छ। राजनीतिमा हुने खेल महानगरको फोहोरको डङ्गुरभन्दा कम छैन। यी फोहोरले एकअर्कालाई प्रतीकात्मक रूपमा गिज्याइरहेको टिप्पणी पनि हुन थालेको छ। राजनीतिमा विकृतिको डङ्गुर भएको अहिले काठमाडौँमा जुन फोहोरको डङ्गुर लागेको छ नि, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो काठमाडौँको फोहोरको डङ्गुर यो सरकारको राजनीतिको फोहोरको डङ्गुरको प्रतीकात्मक स्थिति हो जस्तो लाग्छ। सडक, चोक र गल्लीको फोहोर सभ्य समाजका साथै सरकारका लागि पनि लाज हो। नागरिकबाट हरसम्भव सहयोग भइरहेको बेला सरकारले पनि आफ्नो कर्तव्य पूरा गर्नै पर्छ। स्वच्छ सफा काठमाडौँ निर्माण गर्छु भनेर नेतृत्वमा आइसकेपछि जस्तोसुकै परिस्थितिमा पनि त्यसलाई व्यवहारमा उतार्न जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलन सहित सुनसरी र सप्तरी प्रशासनले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। पूर्वी भेगमा जारी अविरल वर्षाका कारण नदीको जलस्तरमा अस्वाभाविक वृद्धि देखिएको भन्दै प्रशासनले तटीय क्षेत्रमा सतर्कता बढाएको जनाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले नदीमा बाढीको उच्च सम्भावना देखिएकाले सबै स्रोत साधन तयारी अवस्थामा राखिएको बताउनु भयो। यसैबीच कोसीको बाढीलाई मध्यनजर गर्दै सप्तरीतर्फ समेत प्रशासनले हाई अलर्ट जारी गरेको छ। कोसी ब्यारेजले 9 लाख क्युसेक बहाव धान्न सक्ने बताए पनि नदीको सतहमा बालुवा थुप्रिएकाले 4 लाख क्युसेक माथिको बहावलाई प्राविधिकहरूले सम्भावित जोखिमका रूपमा लिने गरेका छन्। सुनसरी र सप्तरी प्रशासनले नदीमा बाढीको खतरा बढेकाले तटीय क्षेत्रमा नजान र सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा ठुल्ठुला भवन, होटल, हस्पिटल, सिनेमा हल बनाउँदा अन्डरग्राउन्ड पार्किङ अनिवार्य भनेको छ। तर पनि महानगरको अधिकांश भवन पार्किङ स्थल गर्ने ठाउँमा व्यापार व्यवसाय गरेका छन् भने सवारी साधनहरू बीच सडकमै पार्किङ गर्नुपर्ने अवस्था आएको छ। एक रिपोर्ट। बढ्दो सवारी चापलाई लक्षित गर्दै काठमाडौँ महानगरले व्यापारिक प्रयोजनका लागि बनेका भवनमा अन्डरग्राउन्ड राख्दा पार्किङ अनिवार्य गरेको छ।
साथै अन्डरग्राउन्ड पार्किङ सहितको भवन निर्माण गर्दा महानगरले नक्सा पासमा पनि सहुलियत दिने गरेको छ। तर व्यवसायीहरूले भवन निर्माण सम्पन्न भएपछि अन्डरग्राउन्डलाई पार्किङको रूपमा नभई व्यावसायिक रूपमा नै भाडामा लगाउँदा महानगरमा पार्किङको समस्या विकराल बन्दै गएको छ। मुख्य सडकमा गगनचुम्बी सडक बनाउँदा अन्डरग्राउन्ड पार्किङ बनाउँछु भनेर नक्सा पास गर्ने, तर निर्माण सम्पन्न भएपछि सटर बनाएर भाडामा लगाउने प्रचलनले व्यस्त सडकमा नै पार्किङ गर्नुपर्ने अवस्था छ। यही समस्यालाई मध्यनजर गर्दै पछिल्लो समय महानगरले व्यावसायिक भवनमा अन्डरग्राउन्डमा पार्किङ अनिवार्य गराउँदै अनुगमन सुरु गरेको छ। बिल्डिङहरू नक्सा पास गर्दाखेरि ठुल्ठुला बिल्डिङहरूलाई अनिवार्य गरिएको छ। पार्किङ नदेखाइकन नक्सै एक्सेप्ट गरिन्न होइन। र अब उहाँहरूको आवश्यकता पनि हो, बिना पार्किङ चाहिँ बिल्डिङ स्वीकृत गर्नु, पास गराउनु, बिल्डिङ बनाउनु, अनि त्यो बिल्डिङमा सारा बिजनेस एक्टिभिटी गर्नु, त्यो अहिले हाम्रो चाहिँ सम्भवै छैन। त्यो भएर उहाँहरूले पनि आफै पनि प्रस्ताव गर्नुहुन्छ। सडक छेउमा असान्दर्भिक पार्किङ र फुटपाथमा सडक व्यवसायको कब्जाले गर्दा सडक दुर्घटना पनि बढ्दो छ। साथै व्यस्त साँगुरा सडकमा यत्र तत्र सवारी साधन राख्दा घण्टौंसम्म सवारी जाम हुने विषय नौलो होइन। यसमा पनि मुख्य मार सर्वसाधारणलाई नै परेको छ। पार्किङमा व्यवसाय गर्नु चाहिँ गलत नै हो, तर पनि गरिब परिवारबाट आएर यहाँ राजधानीमा केही गरी खान्छु, केही गर्छु भनेर सोचेर आएको मान्छेलाई अब केही सिपै नदिई, केही उहाँलाई रोजगार नदिएपछि उहाँहरूको आफ्नो दुःखद भएपछि मात्र उहाँ पार्किङमा बसेर काम गर्नुभएको छ। रोडको भन्दा नि रोडमा पार्किङ गर्नु भन्दा नि सबै घरतिर जति नि घर बनाएको छ होइन, सबैतिर अन्डरग्राउन्ड पार्किङ भयो त राम्रो हुन्थ्यो। रोडमा नि जाम हुँदैन थियो होइन, सबैले सहज हुने हो। हुन त सवारी चालकका समस्या पनि कम छैनन्। पार्किङ स्थल सर्वसुलभ नहुँदा सवारी साधन लिएर व्यस्त बजारमा निस्कने अवस्था छैन। सडक छेउमा पार्किङ गर्दा ट्राफिक प्रहरीले समात्ने भएका सीमित पार्किङ स्थलमा स्थान नपाइने पाए पनि पार्किङ शुल्कले ढाड सेक्ने अवस्थाले सवारी चालक पनि मारमा पर्ने गरेका छन्। त्यसैले महानगरले अन्डरग्राउन्ड पार्किङलाई व्यवस्थित गर्ने योजना बुन्दै गर्दा डिजिटल पार्किङको सम्भाव्यता बारे पनि अध्ययन गर्न जरुरी देखिन्छ। आगामी संसदीय निर्वाचनको सरगर्मी बढेसँगै पुनर्जागरण पार्टी नेपाल नामक नयाँ राजनीतिक दलको निर्माण भएको छ। निर्वाचनको मिति तोक्नु अगावै निर्वाचन आयोगमा दल दर्ता गरी आधिकारिकता पाएको पुनर्जागरण पार्टी नेपालले शनिबार पत्रकार सम्मेलन गर्दै नव युवाहरूलाई सङ्गठित गरेर अघि बढ्ने बताएको छ। पत्रकार सम्मेलनका क्रममा सो पार्टीका अध्यक्ष श्यामबाबु गौतमले राजनीतिमा उदाएका युवाहरू नै एकीकृत नहुँदा पुरानै राजनीतिक दलहरूले पल्ला भारी भइरहेको बताउनुभयो। नयाँ राजनीतिक दल सुरु गरेर राजनीतिमा होमिएका सबै युवाहरू गोलबद्ध हुनुपर्ने उहाँको भनाइ छ। एक खान सांसद बन्नलाई होइन, यहाँ अहिले हिरोइजमको कोषले ठुलो समस्या ल्याछ। यत्रा ठुल्ठुला दलका टाउगीहरू गठबन्धन बनाएर मिलिरहेका छन्। हाम्रा युवा साथीहरू टाक्रे टुक्रे पार्टी बनाएर एक्लै एक्लै हिरोइजममा कुदेर अर्को लोकप्रिय साथीलाई नस्वीकार्ने, अस्तित्व नस्वीकार्ने, युनिफाइड हुन नसक्ने समस्या युवाहरूमा देखिएको छ। साउन 19 र 20 गते 2 दिन बसेको उक्त पार्टीको पहिलो बैठकले पार्टीलाई गतिशील बनाउन पदाधिकारीहरूलाई जिम्मेवारी बाँडफाँड गरेको छ। पछिल्लो 24 घण्टामा 660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4682 परीक्षणमा 660 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना सक्रिय संक्रमितको संख्या 5641 रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ताइवानमा अमेरिकी उच्च अधिकारीले भ्रमणको
चर्चा पाइरहँदा चीनले ताइवानी समुद्री टापु नजिकै सैन्य अभ्यास सुरु गरेको छ। साथै ताइवानसँग अमेरिकी सम्बन्ध गहिरिँदै गएकोमा समेत चीनले विरोध जनाएको छ। यही अवस्थामा ताइवान नजिक सामुद्रिक क्षेत्रमा चीनले देखाएको सैन्य अभ्यासले तरङ्गित बनाएको छ। एक रिपोर्ट। विश्वका सर्वाधिक शक्तिशाली राष्ट्रहरू चीन र अमेरिकाको मनमुटाव फेरि एकपटक सतहमा आएको छ। ताइवानको मुद्दामा यी दुई राष्ट्र आम्ने सामने हुने स्थिति आएको हो। केही समय अगाडि दुई देशका राष्ट्रपति बीच भर्चुअल वार्ता भएको थियो। वार्ताका क्रममा दुवै राष्ट्रपति कडा रूपमा प्रस्तुत भए। चिनिया राष्ट्रपति सी जिनपिङले आगोसँग खेल्न खोज्नेहरू जल्छन् भन्दै धम्कीको भाषा प्रयोग गरेपछि विश्वको ध्यान अमेरिका र चीन प्रति सोझिएको छ। दुई राष्ट्रपतिको टकरावपूर्ण संवाद लगतै ताइवानमा अमेरिकी उच्च अधिकारीको भ्रमणले झन्नै सनसनी बनाएको छ। यही टसलका बीच ताइवानी समुद्री टापु नजिकै चीनले सैन्य अभ्यास सुरु गरेको छ। पछिल्लो समय ताइवानसँग अमेरिकाको बढ्दो सम्बन्धका कारण चीन रुष्ट बन्दै अमेरिकी उच्च अधिकारी ताइवान भ्रमण गरेकै दिनदेखि चीनले सैन्य अभ्यास सुरु गरेको हो। पछिल्लो साता चीनले आफ्नै समुद्रसँगै वायु सेनाको अभ्यास समेत गरेको छ। ताइवानको समुद्री मार्ग नजिकै चिनिया सेनाले अभ्यास गरिरहेको र चिनिया जनमुक्ति सेनाको पूर्वी कमान्डर संलग्न रहेको समेत बताइएको छ। यति बेला चीन र अमेरिकाको चेपुवामा ताइवान परेको देखिन्छ। पछिल्लो समय अमेरिका र ताइवानको सत्तारूढ दल डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपी मिलेर त्यस क्षेत्रमा निरन्तर अवरोध उत्पन्न गरेको आरोप लगाएका छन्। ताइवानको लिबर्टी टाइम्स पत्रिकाले उल्लेख गरे अनुसार ताइवानी वायुसेनाका जेटहरूले शुक्रबार बिहान 4 घण्टाको अवधिमा 17 पटक फन्को लगाएर चिनिया वायुसेनालाई टाढै रहन चेतावनी दिएको छ। ताइवान सीमा नजिक चीनले गरिरहेको सैन्य अभ्यासको बारेमा बोल्दै ताइवानका राष्ट्रपति ताई इङ वेनले आफ्नो सार्वभौम सत्ता र राष्ट्रको सुरक्षा कायम गर्न आफूहरू प्रतिबद्ध रहेको बताएकी छिन्। Taiwan will not bend to pressure. Despite growing threats, we are determined to defend our country and our democratic way of life, and we are confident that our determination will, like Ukraine, rally fellow democracies to our cause. ताई इङ वेनले आफ्नो देश र सेनाले चिनिया सेनाको कार्यलाई नजिकबाट निहालिरहेको र आवश्यक परेको अवस्थामा जवाफ दिन तयार रहेको समेत बताएकी छिन्। चीनले भ्रमणकै कारण अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसी र उनको निकटतम परिवारका सदस्य विरुद्ध अनिश्चितकालीन प्रतिबन्ध समेत लगाएको छ। पेलोसीले चिनिया विदेश मन्त्रालयको निर्णयको व्यवस्था गर्दै ताइवान भ्रमणमा जोड दिएको प्रति आपत्ति जनाउँदै चीनले पेलोसी विरुद्ध प्रतिबन्ध लगाएको हो। यो भ्रमणले चीनको आन्तरिक मामिलामा गम्भीर हस्तक्षेप गर्ने, चीनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतालाई कमजोर पार्ने सिद्धान्तलाई कुल्चिने र ताइवान क्षेत्रमा शान्ति र स्थिरतालाई खतरामा पार्ने काम गरेको भन्दै चीनले आपत्ति जनाएको हो। ताइवानको पूर्वी समुद्री तटमा मिसाइल आक्रमणको संकेत रहेको आशंका गरिएको बताइएको छ। ताइवानका अन्य अधिकारीहरूले पनि यस्तै संकेत गरेका छन्। चीन विरोधी अगुवाहरूको त ताइवान चीनको उक्त आक्रमणबाट सचेत रहनुपर्ने अभिव्यक्ति दिन थालेका छन्। चीनले भने ताइवानमा अमेरिकी अधिकारीको भ्रमणलाई आवश्यक जवाफ दिनुपर्ने भन्दै चेतावनी दिएको छ। जापानको रक्षा मन्त्रालयले प्रहार गरिएका 9 क्षेप्यास्त्र मध्ये 5 आफ्नो विशेष आर्थिक क्षेत्रमा खसेको र सो कार्यका लागि जापानले चीनको विरोध जनाएको छ। अब खेल समाचार। खेलकुद मन्त्री महेश्वर जङ गहतराजले प्रदेश र प्रतिनिधि सभाबाट निर्वाचित भएर आउने जनप्रतिनिधिले मुलुकको विद्यमान बेरोजगारी समस्या समाधानको आधार खोज्नुपर्ने बताउनु भएको छ। उहाँले मुलुकमा विद्यमान बेरोजगारी समस्या समाधानका लागि प्रकृतिले नै अवसर दिएको उल्लेख गर्दै युवाहरूलाई निराश नहुन पनि पटक पटक आग्रह गर्नुभयो। पर्यटन र ठूला उद्योग धन्दा कल कारखानाको स्थापना गरेर पनि मुलुकमा विद्यमान रोजगारी समस्या समाधान गर्न सकिने मन्त्री गहतराजको भनाइ छ। पर्यटनको हिसाबले तपाईले हेर्नुस्, कृषिको हिसाबले हेरौँ,
र अर्कोतिर तपाईहरुले ठुला उद्योग धन्दा कल कारखानाहरूलाई व्यवस्थित गर्ने एउटा गुरु योजनाको बाट हेर्ने हो भने देशभित्र हाम्रो देशको सम्भावना मात्रै हेर्ने हो भने हामी हाम्रो देशलाई चाहिँ मात्रै होइन अन्य देशका केही लाख केही हजार मानिसलाई रोजगार दिन सक्ने आधार हाम्रो देशमा तयार गर्ने सम्भावना र स्रोत हामीसँग छ। मन्त्री गहत राजले मुलुकको समृद्धिका लागि वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सिप र अनुभव उपयोग गरेर अघि बढ्ने गरी योजना तय गर्ने आश्वासन समेत दिनुभयो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनावी तालमेलसँगै गठबन्धनभित्रका दलमा सिट बाँडफाँडको सकस। गठबन्धनबाटै बहुमत सिट जित्ने कांग्रेसको दाउ। माओवादी सहित अन्य दल कांग्रेससँग सिटका लागि बार्गेनिङ गर्दै। संविधान जारी भएपछिको पहिलो 5 वर्ष स्थायी सरकार पनि चरम भ्रष्टाचार र व्यतिथिको दलदलमा फस्यो। अख्तियारमा भ्रष्टाचार मुद्दाको चाङ झनै चुलियो। राजधानीको फोहोर व्यवस्थापनमा 3 तहकै सरकार अन्यलमा। निरन्तरको वर्षा र थुप्रिएको फोहोरले महामारी फैलाउने चिन्ता। समन्वयका लागि महानगरपालिका लाचार। ठुला भवन बनाउँदा अन्डरग्राउन्ड पार्किङ अनिवार्य। कार्यान्वयनमा अटेरी। अधिकांश भवनको पार्किङ स्थलमा व्यवसाय सञ्चालन। जथाभावी पार्किङ गर्दा सवारी व्यवस्थापनमा कठिनाई। र चीनद्वारा अमेरिकासँग रहेका महत्त्वपूर्ण सहकार्य स्थगित। जलवायु परिवर्तन सैन्य वार्ता लगायतका दर्जनौं सम्झौता तोडियो। 2 ठूला राष्ट्रको चेपुवाले ताइवानमा तरङ्ग। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।